दशैंको सबै हाम्रो नेपाली जाति भाषीहरुलाई हाम्रोबाट विजय दशमीको हार्दिक मंगलमय शुभकामना टक्राउँदै छु। र आज हामीले विजय दशमी मनाएर खानपानमा लागिरहेको छौ र म रदीप राई हामी सबै दार्जिलिङको हुँ। म रदीप राई मेरो साथ मेरो मिसेस यहाँ हुनुहुन्छ शशी प्रधान। त हाम्रो दुई परिवार मसँग यहाँ अगाडि तपाईहरुले हेर्नु भए हेर्नु हुँदैछ भाइ दाल खात्नु हुन्छ भाइ उत्तम भाइ र उनले पनि सानो इन्ट्रोडक्सन र दुई कुरा भन्नु हुँदै हुन्छ तपाईको समक्ष त भाइ मेरो नाम चाहिँ उत्तम गुरु मेरो मिसेस सुता खाना खाँदैछ र हाम्रो दशैंको उपलक्ष्यमा चाहिँ मासु भात पनि हुँदैछ हजुरहरु पनि ह्याप्पी हुनु सधैँभरि सदाभरि खुशी रहनु झाइ झगडापट्टि नलाग्नु दारू पानी सबै छोड्नु सही कुरा हो यसो मासु सासु खानु जिउलाई पनि अलिकति हेल्दी हुन्छ मासु सासु खायो भने दारू खाने अलिक अप्ठ्यारै हुन्छ ल सबैजनालाई यही छ निवेदन ह्याप्पी दशहरा तपाईँ खुसीसँगले मनाउनु होला भन्दै हामी त्यो मासु खान लाग्यौँ साथीभाइहरूलाई सबैलाई सबैलाई धेरै धेरै शुभकामना यहाँ हेर्नुहुँदैछ हाम्रो दिदी रेमिका राई म भाइ भैयाले प्रदीप राई यहाँ मेरो मिसेस शशी प्रधान यहाँ हाम्रो भाइ उत्तम गुरुङ र बहिनीको पनि सानो परिचय दिइहाल्नु है बहिनी र हामी सबैको तर्फबाट तपाईँ सबैलाई कोरोनाको यो उपलक्ष्यमा पनि हामीले सानो सानो परिवार यसरी भेटघाट गरेर पनि सानो रमाइलो गऱ्यौँ आफ्नो जातिको संस्कृतिलाई हामीले नबिर्सेर होइन जे जसो सानो दिनु सानो मसिनो हामीले आज यहाँ खानपान गरिरहेको छौँ र आशा छ तपाईँहरूले पनि यसै प्रकारले विजय दशमीको उपलक्ष्यमा विजय दशमीलाई मनाएर टिका लगाएर तपाईँहरूले पनि घर घरमा आफ्नो परिवारको साथ यसरी नै रमाइलो गर्नु हुँदैछ होला भनेर आशा छ र यसरी नै हामी मिलेर बसौँ आफ्नो संस्कृतिलाई नबिर्सेर आज हामी बेङ्गलोर जग्गामा बसेर पनि जे जति जे जसो भयो होइन हामीले आफ्नो यो संस्कृतिलाई सम्झेर आज यो पर्वलाई मनायौँ र यसको पछि हाम्रो प्लान चाहिँ फेरि घुम्नुको छ बेङ्गलोरको यस जग्गामा हामी छौँ र हामी घुम्नुको कार्यक्रम छ यो खानपान पछि चाहिँ है ल ठिकै छ लागिराखौँ फेरि अगाडिको केही क्लिप तपाईँहरूलाई पनि देखाउनेछौँ लु भाइ केही भन्नु धन्यवाद धन्यवाद हाम्रो।